राजमार्ग महेन्द्र राजमार्ग अन्तर्गत अहिले हामी छौँ गैंडाकोटमा र गैंडाकोटको यो हो कालीगण्डकी छोक र यहीँबाट हामी लाग्नेछौँ कालीगण्डकी कोरिडोरतर्फ र आजको यात्रा हाम्रो ढोडेनीसम्मको हुनेछ र यस क्रममा यो सेक्सनमा काम कस्तो भएको छ हामी भिडियोमा देखाउनेछौँ गैंडाकोट नगरपालिका वडा नम्बर 4 कालीगण्डकी छोकबाट अब हामी एन्टर गरिसकेका छौँ र अब हामी अब कालीगण्डकी नदीतर्फ सोझिएका छौँ र कालीगण्डकी कोरिडोर भन्ने बित्तिकै हामी चाहिँ उता लुम्बिनीबाट चाहिँ चिनको नाका कोरलातर्फसम्मको 435 किलोमिटर सडक भनेर बुझ्दछौँ जुन चाहिँ एकदम चट्टाने चट्टान भरिएको पाहाडै पाहाड भरिएको कालीगण्डकीको तिरैतिर बाटो बनाइएको छ र यो एउटा रिलिजियस पदमार्ग पनि हो भनेर भनिएको छ किनकि यसले मुक्तिनाथ र लुम्बिनीलाई चाहिँ जोड्दछ र भारत र चिनलाई जोड्ने एउटा नेपालबाट एउटा एकदम आकर्षक भूमि पनि बन्नेछ यो र यो राष्ट्रिय गौरवको आयोजना पनि हो कालीगण्डकी कोरिडोर कालीगण्डकी कोरिडोरको बाटो धेरै बनिसकेको छ र उत्तरतिर भने अझै बन्न बाँकी नै छ ट्र्याकहरू खोलिसकिएको अवस्था छ तर हालसालै चाहिँ यता यो गैंडाकोट नवलपुर खण्डमा पनि धेरै काम चाहिँ भएको थिएन र विशेषतः यो जुन जङ्गल एरिया छ यो 8-10 किलोमिटर जङ्गल एरिया त्यहाँ चाहिँ पहिला काम भएको थिएन र अहिले के कस्तो अवस्था छ त्यो आज हामी निहाल्नेछौँ र ढोडेनीसम्मको यात्रा हामीले गर्नेछौँ आज अन्दाजी यहाँबाट चाहिँ 12 किलोमिटर जतिको यात्रा हो त्यो र ढोडेनीबाट चाहिँ उता हामी पहिला यो चरचरे झरनासम्म चाहिँ पुगेका थियौँ ढोडेनीबाट पनि अझै 4-5 किलोमिटर परै होला त्यो होइन उतातिर सडक बनिसकेको अवस्था थियो र बनिसकेको हुनाले हामी त्यतातिर जाने अहिले सोच बनाएनौँ र जुन ठाउँमा चाहिँ सडक बन्नुपर्ने थियो र बन्न बाँकी थियो त्यो खण्डमा के भएको छ आजको हाम्रो मेन इन्टेन्सन मेन मोटिभ भनेको त्यही हो र त्यसैका लागि आज हामी यो कोरिडोरतर्फ लाग्दैछौँ र यस्तो बस्ती छ यहाँ सानातिना घरहरू छन् एकदम रमाइलो छ हामी उता देख्न सक्छौँ त्यो डाँडामा मौलाकालिका केबलकार को अप्पर स्टेसन देख्छौँ को अप्पर स्टेसन हामी देख्न सक्छौँ र दायाँ बायाँ मकैबारी एकदम पिसफुल छ यो बाटो हुन त गाडीहरू त चल्न थालिसकेको छ तर अलि बिहानको समय भयो लगभग 7:15 जति भएको होला र पछिल्लो समयमा हामी आउँदा चाहिँ जङ्गलमा चाहिँ एकदम धुलै धुलो थियो बाटो र त्यस्तो अवस्थामा पनि गाडीहरू भने चलेकै थियो भरतपुरबाट नानाघाटबाट इभन उता बिरगन्जतिरबाट पनि हामीले गाडी देखेका थियौँ पाल्पातिर जाने गाडीहरू चाहिँ यताबाट पनि अब चल्न सक्छ नि त बाटो होला अलिकति लामो नै हुनसक्छ तर नाराघाट बुटवल सडक खनिरहेको अवस्थामा यात्रुहरूले एकदम शास्ति खेप्नु परेको अवस्थामा धेरै पानी परेको अवस्थामा जहाँ चाहिँ त्यो रातो माटो भएकोले एकदम बाटो चिप्लिन्छ र त्यो खण्डमा चाहिँ को एउटा विकल्प यो पनि हुनसक्दछ र हुन त अलिकति टाढै पर्दछ यो बाटो र हामी उता यो पाल्पाको रेडीसम्म जान सक्छौँ यो बाटोबाट हामीलाई चाहिँ अब धेरै पपुलर डेस्टिनेसन त्यही हुनसक्छ र उता सिद्धार्थ राजमार्गबाट चाहिँ माथि कोरडा नाकासम्म मुक्तिनाथसम्म चाहिँ मजाले उताबाट हामी जान सक्छौँ र लगभग यही स्थानबाट हो हाम्रो पहिला चाहिँ यो जुन चाहिँ यो टेवाल हामी देख्न सक्छौँ दायाँ साइडतिर यहाँ चाहिँ पिच भएको अवस्था थिएन यहाँ कच्ची बाटो थियो एकदम हामी ढोडेनीसम्म पुग्दा चाहिँ पुरै धुलाम्मै भइसकेका थियौँ हेरौँ अब यो जङ्गल एरिया पनि यो पहिलो लेभलको पिच भइसकेको छ फर्स्ट लेयरको पिच भनौँ अनि त्यसपछि माथि फेरि अर्को लेयरको पिच हुनेछ र यति मात्रै भइदिएको खण्डमा पनि एटलिस्ट धुलो चाहिँ खान परेन र यो जङ्गली भागको यो कालीगण्डकी कोरिडोरतर्फ जानेको यो जङ्गली भाग हो र यस्तै त हो अब देश विकास भनेको होइन बाटोघाटोको कनेक्टिभिटी नेपालमा अपरिहार्य छ बाटोघाटोले नै हो नेपाल विकास हुने जस्तो लाग्दछ मलाई आफ्नो गाउँघर आफ्नो बस्तीहरू पहिला दुर्गम मानिएका ठाउँहरू
लाई सुगम बनाउने एकमात्र विकल्प नेपालमा सडक सञ्जाल. सडक सञ्जाल जस्तो महत्त्वपूर्ण कुरा त्यो बाहेकहरू केही पनि छैन होला नेपालमा. र यहाँ चाहिँ हामीले सडक चाहिँ सफा गरेको दृश्य देख्यौँ. सायद अब पिच पनि हुन लागेको हो कि अलि अगाडिसम्म बुझौँ. यो चाहिँ फर्स्ट लेयरको पिच हो हामीले देखिसकेका छौँ. र यहाँ चाहिँ अहिले धुलो चाहिँ उडाउने काम भइरहेको छ. र यो चाहिँ धुलो उडाएर कोटिङ गरेपछि बल्ल चाहिँ यता यो पिच गर्ने चाहिँ देखिन्छ. दायाँतिर चाहिँ कोटिङ गरिसकेको छ भने बायाँतिर चाहिँ धुलो उडाएर अब कोटिङ गर्ने काम सुरु भइरहेको छ. र कालीगण्डकी कोरिडोर गैंडाकोट खण्डबाट देश नेपाल च्यानल. र यहाँ पनि पुरै कम्प्रेस गरेर चाहिँ बाटो राखिएको छ. र उता फेरि अर्को उता धुलो उडाएको छ. र पुरा धुलोको कुहिरी मण्डल छ यहाँ. र काम यसरी धमाधम दुई तिनवटा खण्डमा हामी देख्न पायौँ अहिले. र अलि अगाडि चाहिँ यो कम्प्रेसरले चाहिँ बाटो कम्प्रेस गरिरहेको छ. यता पानी हालेको छ र कम्प्रेस गरिरहेको छ बाटोलाई. राम्रो समयमा हामीले आए जस्तो लाग्यो. मलाई चाहिँ यो यतिको कन्स्ट्रक्सन चाहिँ हेर्न पाइन्छ जस्तो लागेको थियो होइन. र खुसी लाग्यो. टाइमिङ चाहिँ सही लागेको जस्तो लाग्यो. यसरी काम भइरहेको हेर्न पाउँदा खुसी लाग्यो. गैंडाकोटको यो कालीगण्डकी चोकबाट चाहिँ यो जङ्गलै जङ्गल चाहिँ छिचोल्नुपर्ने हुन्छ. रुखहरू काट्ने विलम्ब हुँदा चाहिँ यो कोरिडोरले चाहिँ पूर्णता पाउन सकेको थिएन. तर अहिले भने चाहिँ यो जङ्गल खण्डमा नै पिच हुन लागिसकेको अवस्था छ. त्यस कारणले पनि अब चाहिँ यो कोरिडोरले चाहिँ छिट्टै पूर्णता पाउनेछ भन्ने हामीले चाहिँ अनुभव गरेका छौँ. र अब छिट्टै हामीले चाहिँ अब गैंडाकोटबाट पाल्पा रेडीसम्म चाहिँ मजाले सजिलै जान सकिनेछ. बाटो पनि फर्स्ट क्लास बनेको छ. एउटा कोरिडोर एउटा राजमार्ग जस्तो दृष्टिकोणले चाहिँ यस्तो बनाइएको छ है. ब्यारिकेडहरू भनौँ न होइन, रोड ब्यारिकेडहरू. राति चाहिँ हिँड्दाखेरि यो टल्किने त्यस्ता चाहिँ पोलहरू चाहिँ साइड साइडमा राखिएको छ, ब्यारिकेडहरू. र उता टेवालहरू पनि लगाइएको छ. र अब हामी ढोडेनीतिर लगभग लगभग आइसकेको जस्तो भान भएको छ हामीलाई. र ज्यादै सुन्दर दृश्य देखिरहेका छौँ अहिले हामीले. यता दायाँ बायाँ सालका रुखहरू, बिचमा एउटा पिच बाटो होइन. ज्यादै आनन्दपूर्ण यो यात्रा छ. र मुख्य हाइवे भएर जानुभन्दा पनि कहिलेकाहीँ यस्तै यस्तै हाइवेबाट जान चाहिँ मजा आउँछ. जो चाहिँ हामी लिजरली ट्राभल गर्छौँ, हामी कुनै कतै घुम्न चाहिँ जान्छौँ होइन, त्यो बेलामा त हामीलाई अलिक फुर्सदिलो समय हुन्छ होइन. त्यो बेलामा चाहिँ मेजर मेजर हाइवे लिनुभन्दा पनि यस्तै सैनिक हाइवेहरू चाहिँ लिन चाहिँ एकदम जरुरी ठान्दछु म. र पर्सनली चाहिँ आई प्रिफर ट्राभलिङ थ्रु द कन्ट्री रोड्स होइन, इनर रोड्स रादर देन मेजर हाइवेज. इफ आई एम ट्राभलिङ फर फन हुन्छ नि, इफ आई एम गोइङ फर भ्याकेसन, लिजर एक्टिभिटिज होइन, त्यस्तोमा चाहिँ यस्ता बाटोहरू पनि हामी यात्रा गर्नुपर्दछ. र यही हो ढोडेनी बजार. र यस्तै काठका घरहरू, पुराना घरहरू छन् यहाँ. र अहिले अब यो बाटो आएपछि अब यहाँको पनि अब धेरै राम्रो विकास हुनेछ. र यस्तो छ है. र यो भिडियो कस्तो लाग्यो, यो कालीगण्डकी कोरिडोर गैंडाकोट यो खण्ड कस्तो लाग्यो, कमेन्ट गर्न नबिर्सनु होला. र
तपाईं यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र यदि तपाईंको घर पनि यही कालीगण्डकी वरी यही कालीगण्डकी कोरिडोरको वरिपरि पर्दछ भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला सकेसम्म धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला ताकि यो भिडियो चाहिँ अझै धेरैको पहुँचमा पुगोस् होइन यसरी कालीगण्डकी कोरिडोरको बाटो सरर यसरी देखाउनु पाउनु र तपाईँहरूले पनि हेर्न पाउनु एकदमै यो गर्वको कुरा हो त्यसै राष्ट्रिय गौरवको योजनामा राखिएको छैन यसलाई र उता हामी कालीगण्डकी नदीलाई देख्न सक्छौँ जुन चाहिँ देवघाटमा गएर मिसिन्छ र यहीँबाट हामी यो भिडियो टुङ्गायौँ भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला धन्यवाद